कति पोस्ट मात्र हेर्छौ कहिलेकाहीँ त यता पोस्ट गर्ने मान्छेलाई नि हेर न So hello everyone, welcome back to my channel. Thank you so much for 400 subscribers. This channel ma nahane subscribe पनि गर्दिनु होला छिटै 1K पुर्याउनु पर्छ स्क्रिनमा देखिसक्नु होला भिडियो त्यस्तो भिडियो बनाउनको लागि चाहिँ XML चाहिन्छ XML चाहिँ कमेन्ट बक्समा छ डाउनलोड गर्नु होला सबैभन्दा पहिला चाहिँ Alight Motion ओपन गर्नु होला Alight Motion ओपन गरेपछि चाहिँ 4G मा क्लिक गर्नु होला 4G मा क्लिक गरेपछि चाहिँ तपाईहरुले एक्सपोर्ट गरेको XML फाइल चाहिँ टप आउने गर्छ त्यसमै क्लिक गर्नु होला क्लिक गरेपछि चाहिँ सबैभन्दा डाउनमा आउनु होला डाउनमा आएपछि चाहिँ तपाईहरुले के गर्नु पर्दैन फोटो मात्रै एड गर्ने हो फोटोहरु एड गर्नु होला देखिसक्नु होला फोटोहरु मैले एड गरिसकेको छु तपाईहरुले यस्तै गरी फोटोहरु एड गर्नु होला यदि फोटो चाहिएको छ भने टेलिग्राम च्यानलमा जोइन गर्नु होला अनि यसमा चाहिँ तपाईहरुको नाम लेख्न चाहनुहुन्छ भने नाम लेख्नु होला चाहनुहुन्न भने डिलिट गरिदिनु होला अब चाहिँ म एक्सपोर्ट गर्छु तपाईहरुले एक्सपोर्ट गर्नु होला Razor darling on the beat.